So, good morning again, everyone. अस्तिको जुन हाम्रो नोट थियो जुन तपाईहरुले पक्का हेर्नुभयो होला भन्ने मलाई चाहिँ उम्मेद छ। कतिपयले त टाइमै भ्याउँदैन हेर्न है। यति तपाईहरु मेहनत गर्नुहुन्छ कि टाइमै छैन हेर्नको लागि। र हामीले लास्ट क्लासमा हामीले एक्ज्याक्टली भिडियो हेर्नुपर्छ कि मलाई कन्टिन्युअसली क्लास भयो भने याद रहन्छ, ग्याप भइदियो भने म बिर्सिहाल्छु। त्यस्तो लागिरहेछ कि एक्ज्याक्टली हामीले गरेका थियौं हाम्रो क्लास चाहिँ के पढाएको थियो तपाईहरुले लेख्नु त कमेन्टमा। ओके, सो हामीले चाहिँ कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज कसरी निकाल्ने, सीएम कन्ट्रिब्युसन मार्जिन र त्यसको पीबी रेशियो सँग सम्बन्धित हामीले डिस्कसन गरेका थियौं र धेरै वेहरु मध्येबाट निकाल्न सकिन्छ। लास्टमा गएर आई थिंक दियाले भने अनुसार चेन्जेस इन प्रॉफिट र चेन्जेस इन सेल्स भोल्युमको रिलेसनबाट पनि सीएम पर्सेन्टेज निकाल्न सक्छौं भनेर हामीले डिस्कस गरेका थियौं। भेरी गुड। ल म फेरि आज स्क्रिन शेयर गरे। र हामीले कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा लास्ट क्लासमा एउटा सानो डिस्कसन गरेका थियौं कि टु इम्प्रुभ कन्ट्रिब्युसन मार्जिन रेशियो व्हाट शुड बी द अप्सन्स अवेलेबल विथ अस, राइट? आइदर वी शुड इम्प्रुभ योर सेल्स प्राइस, हैन, भन्छ नि अरु सबै फ्याक्टर्सलाई कन्स्टेन्ट राखेर यदि हामी सेल्स प्राइस बढाउन सक्यौं भने इट विल इम्प्रुभ। अर्को चाहिँ सबै फ्याक्टर्सलाई सेम राखेर यदि हामीले भेरिएबल कस्टलाई घटाउन सक्यौं भने इट विल इम्प्रुभ। अर्को चाहिँ सेल्स प्राइस चाहिँ बढायौं, भेरिएबल कस्ट पनि बढ्यो, तर कम्पेरेटिभली सेल्स प्राइस र भेरिएबल कस्टमा सेल्स प्राइस बढ्यो र भेरिएबल कस्ट अलिक कम बढ्यो। कहिलेकाहीँ यस्तो सिचुएसन आउँछन् जहाँ हामीले मार्केटमा यदि कस्टमरसँग बढी पैसा लिनु छ भने क्वालिटी इम्प्रुभ गर्नुपर्छ। सो क्वालिटी इम्प्रुभ गर्नको लागि हामीले एक लेभलको कस्ट बढी इन्कर गर्नु पर्यो र जुन जति अमाउन्ट हामी कस्ट इन्कर गर्छौं, हैन, सो जति अमाउन्ट हामीले इन्कर गर्छौं कस्टमा टु इम्प्रुभ क्वालिटी अफ द प्रोडक्ट, त्यसको त्यो भन्दा बढी अनुपातमा यदि सपोज कस्टमरले बढी पैसा तिर्न तयार भयो भने त्यसले गर्दाखेरि पनि हाम्रो पीबी रेशियो इम्प्रुभ हुन्छ। भने अर्को चाहिँ कहिलेकाहीँ हैन तपाई चाहिँ सेल्स प्राइस घटाउनु पर्छ भन्ने दबाब आयो सेल्सम्यानबाट, अनि त्यहाँ चाहिँ म्यानेजमेन्टले डिसाइड गर्यो ल सेल्स प्राइस म घटाउन त घटाउँछु तर कम्पेरेटिभली मैले क्वालिटी पनि मैले घटाउनु पर्छ, मैले चाहिँ केही न केही कस्ट पनि रिड्युस गर्नुपर्छ र जति अमाउन्ट मैले सेल्स प्राइसमा घटाइरहेको छु त्यो भन्दा बढी यदि मैले कस्टमा घटाउन सक्यो, भेरिएबल कस्टमा घटाउन सक्यो भने त्यो पनि सीएम रेशियोलाई इम्प्रुभ गर्न सक्छ। सो कुड बी दोज सिचुएसन जहाँ हामी गर्न सक्छौं। लास्टमा हामीले त्यो पनि डिस्कस गरेका थियौं कि यदि मानौ कुनै कम्पनी चाहिँ मल्टिपल प्रोडक्ट बनाइरहेछ भने मल्टिपल प्रोडक्ट बनाउने कम्पनीको केसमा जुन प्रोडक्टबाट बढी कन्ट्रिब्युसन भइरहेछ त्यो प्रोडक्टको रेशियो बढाइदियो भने त्यसले गर्दाखेरि पनि ओभरअल कन्ट्रिब्युसन रेशियो चाहिँ इम्प्रुभ हुन सक्छ। हामी पढ्ने छौं, हामी
डिफरेन्ट सेल्स मिक्स भएको सिचुएसन्समा कसरी पीबी रेशियो निकाल्ने, कसरी पीबी रेशियो निकाल्ने, कसरी हामीले कम्बाइन्ड पीबी रेशियो निकाल्ने। मानौ एउटा कम्पनी छ, उसले 4 थरीको प्रोडक्ट्स बनाइरहेछ, 4 थरीको प्रोडक्ट्स बेचिरहेछ, तिनीहरूको रेशियोको कुरा गर्ने हो भने प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी र प्रोडक्ट डी मा कुनै प्रोडक्ट 50%, कुनै प्रोडक्ट 10%, कुनै प्रोडक्ट 5%, कुनै प्रोडक्ट 35% भनेर यसरी 100% को पोर्टफोलियो बनाएको छ। त्यो पोर्टफोलियोको कुरा गर्ने हो भने त्यो पोर्टफोलियोको यदि रिटर्नको पोइन्ट अफ भ्यूले हेर्छौँ भने पोर्टफोलियोको कन्ट्रिब्युसन रेशियो यदि राम्रो गर्नु पर्यो भने जुन प्रोडक्ट बढी हामी बेचिरहेछौँ, त्यसरी बढी मार्जिन भएको प्रोडक्टको रेशियो तपाईँ इम्प्रुभ गरिदिनुहोस्, अटोमेटिक पोर्टफोलियोको रेशियो इम्प्रुभ भइहाल्छ। त त्यो कुरा हामी डिटेलमा डिस्कस गर्नेछौँ। सो आई बिलिभ मलाई याद भए अनुसार हामीले यो पार्टसम्म लास्ट क्लासमा डिस्कस गरेका थियौँ, राइट है। ल अब त्यही कुरालाई स्ट्रेस दिँदै पछि तपाईँले यदि पढ्नुभयो होला भने पेज नम्बर 30, सो पेज नम्बर 30 अनवर्ड चाहिँ त्यही रेशियोहरूलाई निकाल्नको लागि हामी पर युनिट लेभलमा, एब्सोल्युट एमाउन्टको लेभलमा कसरी इजिली निकाल्न सक्छौँ भन्ने कुरा बारम्बार डिस्कस गरेको छ। त्यो ओभर कम्युनिकेट गर्ने कारण पनि यही हो कि हामी बुझ्न सकौँ कि यदि त्यही स्मार्ट कन्सेप्ट्स कम्पनीको जुन हामी कुरा गरिरहेछौँ, जसमा सुरुदेखि नै यदि हेर्नुहुन्छ रिलेटेड गर्दै आउँदाखेरि उसले पर युनिटको टर्म्समा पनि यदि निकाल्न सक्यो भने दे विल बी एबल टु क्यालकुलेट कन्ट्रिब्युसन मार्जिन रेशियो और पीबी रेशियो। एट द सेम टाइम उसले एब्सोल्युट कुनै ट्रान्जेक्सन गरेको, जसरी 400 स्टकको सेल गर्दाखेरि 20 लाख र 12 लाख भयो, कन्ट्रिब्युसन 8 लाख भयो। 8 लाख in relation to 20 lakh would be 40%. Similarly, per unit को रूपमा पनि हेर्दाखेरि 2000 in relation to 5,000 would be 40%, right? So this is how we can calculate even if we have a small information. अब कति युनिट्स बेचिरहेछ, कति सेल्स अचिभ गरेको छ, त्यो सब कुरा इन्फर्मेसन नभए पनि मात्रै सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिट भए पनि हामी यो इजिली निकाल्न सक्छौँ, है। र एकचोटि मलाई थाहा भइसक्यो कि मानौ मेरो कन्ट्रिब्युसन मार्जिन रेशियो 40% छ, कुनै पनि डिसिजन लिनको लागि हामीलाई सजिलो हुन सक्छ। कस्तो कस्तो डिसिजन हामी लिन सक्छौँ, अहिले हामी डिफरेन्ट केस स्टडिज गर्नेछौँ। मल्टिपल डिसिजन हामीले लिन सक्छौँ। मलाई यदि इन्ग्रेडियन्ट्स थाहा छ, मेरो भेरिएबल कस्ट पर युनिट थाहा छ, मेरो सेलिङ प्राइस पर युनिट थाहा छ, मेरो फिक्स्ड कस्ट ओभरअलमा कति छ थाहा छ भनेपछि we can decide as many alternative questions given to us basis these information, okay? Just to give you an idea, मानौ हामीलाई मेरो कन्ट्रिब्युसन मार्जिन 40% छ र मेरो सेल्स मेरो 5 लाखले बढाउनु पर्यो, तर सेल्स 5 लाखले बढाउनको लागि मैले सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्टमा केही चेन्ज गर्नु छैन, मात्रै मैले एउटा काम गरिदिनु छ कि मैले एउटा ठुलो ब्यानर मानौ माइती घरमा एउटा ठुलो होर्डिङ ब्यानर मैले लगाउनु पर्छ, जसको रेन्टल मैले 50,000 रुपियाँ तिर्नु पर्छ एक महिनाको, है। सो अब यदि मेरो कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज 40% छ र यदि त्यो ब्यानर लगाउने बित्तिकै, त्यो होर्डिङ ब्यानर लगाउने बित्तिकै मैले 5 लाखको रेन्ट बढाउन सक्छु र त्यसको रेन्टल कस्ट मैले 50,000 तिर्नु पर्छ भने के मैले त्यो ब्यानर लगाउनको लागि अफर्मेटिभ एक्सेप्टेन्स दिउँ कि नदिउँ? मैले हो तपाईँ ब्यानर लगाउनुहोस् भन्ने पर्मिसन दिउँ कि नदिउँ? त्यो कसरी डिसाइड गर्ने? इजिली हामी हेर्न सक्छौँ नि, 50,000 को एक्स्ट्रा कस्ट इन्कर गरेर म कति एक्स्ट्रा प्रॉफिट अर्न गर्न सक्छु। यदि मेरो कन्ट्रिब्युसन मार्जिन 40% को छ, म 5 लाख एक्स्ट्रा रेभेन्यू यदि अर्न गर्न सक्छु भने त्यो 5 लाख एक्स्ट्रा रेभेन्यूबाट 40% को यदि कन्ट्रिब्युसन हेर्नुहुन्छ भने दैट वुड बी कमिङ 2 लाख रुपीज। सो 2 लाख रुपियाँ तपाईको प्रोफिटेबिलिटीमा इम्प्रुभमेन्ट ल्याउने सिचुएसन आइरहेछ जस्ट एट द कस्ट अफ 50,000 of additional advertisement cost. So of course we will be giving acceptance towards it. इजिली हामीले कन्क्लुड गर्न सक्यौ नि। तो कहिलेकाहीँ सीएफओ को टेबलमा यस्ता प्रपोजलहरू आइरा हुन्छ जहाँ डिफरेन्ट डिपार्टमेन्ट सर मलाई चाहिँ यति खर्च गर्नु छ तर म यो खर्च गरेपछि यो ल्याउँछु हैन। पहिलेको दिनमा के हुन्थ्यो, कसैको फेस राम्रो लाग्यो ल अप्रुभ गरिदिन्थ्यो, अच्छा है तो ठीक है ना चलो तुम कर लो काम हैन। अब त्यो चाहिँ एउटा ठुलो रिस्पोन्सिबिलिटीको कारणले जबसम्म लजिकली हामीले कन्क्लुड गर्न सक्दैनौ हैन, जबसम्म मलाई
कन्भिन्स गर्न सक्दैन कि हो यो एक्स्ट्रा खर्च गरेर म के एक्स्ट्रा एचिभ गर्छु र मैले गरेको एक्स्ट्रा कस्ट भन्दा बढी यदि मैले इम्प्रुभमेन्ट र एचिभमेन्ट गर्न सक्छु भने सबभन्दा पहिले एक्सेप्टेन्स दिन्छु त्यस्तो केसमा हैन. सो दिस इज हाउ दिज डेज decisions are being backed by calculations. Earlier was the days जहाँ चाहिँ एउटा ट्रस्ट लेभलमा एउटा चाहिँ मैले भने नि कसैलाई कसैको फेस राम्रो देखियो ल ठीक छ भाई तुम कर लो, दूसरा आदमी का फेस अच्छा नहीं है, नहीं वो कुछ भी अच्छा प्रपोजल लेके आता तो नहीं, त्यो अब हुने वाला छैन. अब प्रपोजल ल्याउने व्यक्तिहरूले आफै त्यो सबै क्याल्कुलेसन गरेर ल्याउँछ कि मैले जुन प्रपोजल लिएर आइरहेको छु सर त्यो प्रपोजलबाट यो इम्प्रुभमेन्ट हुन्छ. अनि सिएफओहरूलाई पनि ठीक छ कन्भिन्सिङ प्रपोजल देखियो, एक्सेप्टेन्स दिन्छ, अगाडि बढ्छ है. सो त्यो सब सिचुएसन्सलाई ध्यानमा राखेर इफ यु सी आई बिलिभ तपाईँहरूले यो सब पढ्नुभयो होला हैन. र पढ्ने क्रममा यहाँसम्म यदि कमसेकम सबैले पढ्नु भएको छ भने प्रोबब्ली यु वुड ह्याभ अन्डरस्टुड हाउ दिज कन्सेप्ट्स आर गोइङ टु help in making or taking appropriate decisions. जहाँ कुनै पनि एउटा म्यानेजरले कुनै पनि म्यानेजमेन्टको पर्सनले आफूले प्रपोज गरेको प्रपोजलको अगेन्स्टमा कम्पनीले के फाइदा गर्छ गर्दैन भन्ने कुरा कन्भिन्सिङली राख्न सक्छ सामने. डिसिजन दिने व्यक्तिले पनि त्यसलाई राम्ररी बुझ्न सक्छ र त्यसको बेसिसमा डिसिजन गर्न सक्छ. र इन केस डिसिजन दिने व्यक्तिले रिजेक्ट गर्यो भने कुन कारणले रिजेक्ट गरिरहेछ भन्ने कुरा पनि उले इजिली भन्न सक्छ. त्यसको कारणले प्रपोजल ल्याउने मान्छे पनि निराश हुँदैन है. अब म आफ्नो प्र्याक्टिकल कुरा गर्ने हो भने कहिले काहीँ मार्केटिङ गर्न को मान्छेले भन्छ सर यो मन्थमा यति मार्केटिङ गर्नुहोस्. म सोध्छु यो मार्केटिङ गरेर तपाईँ के एक्स्ट्रा एचिभ गर्नुहुन्छ, सर्ट टर्म या लङ टर्ममा के एचिभ गर्नुहुन्छ मलाई भन्नुहोस्, मलाई एकदम क्याल्कुलेसन देखाउनुहोस्. उनीहरूले फेरि क्याल्कुलेसन देखाउन सुरुवातको दिनमा त यस्तो केही हुँदैन थियो बिकज म जोइन गर्नुभन्दा पहिला यस्तो कल्चरै थिएन हैन. बट पछि गएर त्यो कल्चर जब मेरो क्वेसनहरूको थ्रु स्टार्ट हुन थाल्यो अनि बिस्तारै चाहिँ मनिर प्रपोजल आउनुभन्दा पहिला नै उनीहरूले त्यो सबै होमवर्क गरेर ल्याउँछ. मैले भन्नुभन्दा पहिले नै भन्छ सर यो गर्ने अनि यो गरेपछि दिस इज हाउ वी आर गोइङ टु बेनिफिट. पहिला के हुन्थ्यो हैन सर दिस इज हाउ वी हेभ थट अफ. मैले भने तपाईँले त सोच्नुभयो तर यसको फाइनेन्सियल इम्प्याक्ट के पर्छ त, त्यो खोइ त तपाईँ पनि त्यो पनि त गरेर ल्याउनु पर्छ. अनि एकचोटि पठाए 10 दिनसम्म फिर्ता आएन. अनि पछि भन्यो सर सिएफओले त अप्रुभै गर्दैन त्यसैले काम गरिन. धेरै ह्यु एन्ड क्राई भयो. अनि पछि म्यानेजमेन्टसम्म जाँदाखेरि मैले भने अन वाट बेसिस सुड आई अप्रुभ इट. देयर हेज टु बी सम रेसनल बिहाइन्ड एनी एक्सन बिइङ डन. यो उहाँले गर्न खोजेको कामको के कस्ट बेनिफिट छ त्यो एनालिसिस गरेर ल्याउनु पर्यो उहाँले. अनि म्यानेजमेन्टले कुरा बुझ्यो अनि भन्यो भाइ तिमी किन गर्न सक्दैनौ, तर कसरी गर्ने अहिलेसम्म त गरेकै थिएन भन्ले. अहिलेसम्म गरेको थिएन यसको मतलब होइन नि कि अब पनि गर्नु पर्दैन, गर्नुपर्छ. अनि उनीहरूलाई मैले सिकाएँ पहिला. अनि सिकाएपछि उनीहरूलाई सिकिसकेपछि नेक्स्ट टाइमदेखि प्रपोज ल्याउँदाखेरि पुरा एउटा 15 पेजको डकुमेन्ट बनाएर ल्याउँथ्यो है. पुरा गो टु मार्केटको डकुमेन्ट बनाएर ल्याउँथ्यो मार्केटिङ फङ्सनले. This is what we are proposing, these actions would be done, against these actions these much expenses would be incurred, against these expenses this much benefit we are going to get. अनि भन्थे ठीक छ you are vouching these benefits, yes, if you are not going to achieve those benefits but expense गरिदिनु भयो तर benefits आएन भने then you shall be held responsible for it. So this is how एउटा responsible व्यक्तिको अर्गनाइजेसनमा सुरुवात हुन थाल्यो. मान्छे रिस्पोन्सिबिलिटी लिन थाल्यो. अफकोर्स त्यो केसमा कहिले काहीँ मान्छेहरूले खर्च त गराइदिन्थ्यो तर जति उसले एडिसन्स बेनिफिट्सहरू कमिट गरेको थियो त्यो कमिटमेन्ट अनुसारको एचिभमेन्ट हुँदैन थियो. नहुँदाखेरि अफकोर्स उसलाई चाहिँ अलिकता रिस्पोन्सिबिलिटी एज्युम गर्ने बेलामा चाहिँ मान्छेहरूले त ब्लेम गेम गर्छ नि. मैले त भनेको थिएँ तर उसले गर्दिएन त्यसै कारणले भएन, उसले गर्दिएन त्यसै कारणले भएन हैन. त्यो ब्लेम गेमहरू इट्स पार्ट एन्ड पार्सल अफ द कर्पोरेट अर्गनाइजेसन. त्यो हुँदाखेरि ठिकै छ, कमसेकम बिस्तारै बिस्तारै डिसिप्लिन त आउँछ. So that culture has evolved in our organization है. So this is how कन्सेप्ट्सहरु थाहा भयो भने भोलिको दिनमा सजिलो हुन्छ है. त्यसपछि तल एउटा सेन्सिटिभिटी एनालिसिस हामीले लेखेका थियौं. मैले लेखेर तपाईलाई दिएको थिएँ. आई बिलिभ तपाईहरुले पढ्नु भयो होला, पढ्दाखेरि केही बुझ्नु भयो होला, केही बुझ्नु भएन होला है. यो सेन्सिटिभिटी भनेको के हो? जसरी भन्छ नि मानौ मैले
कुनै खानेकुरा बनाए भने ल यसमा म 5% मसाला बढाइदिन्छु भने यसको असर के हुन्छ, 5% मसाला घटाइदिन्छु भने यसको असर के हुन्छ। सो मलाई थाहा छ मेरो मेरो 4वटा फ्याक्टर छ, र 4वटा फ्याक्टर छ भने एउटा फ्याक्टरमा अलिकता चेन्जेस भइदियो भने मेरो ओभरअल रिजल्टमा के फरक पर्छ है। सो सेन्सिटिभिटी गर्ने बेलामा हामीले जुन दिएको सर्टेन फ्याक्टर्सहरू छ ती फ्याक्टरहरूमा अलिकता चेन्ज भयो भने when if it changes by few percentage, if it changes by certain volumes, what is going to be impact on your profitability? मैले भने म 10,000 युनिट बनाएर 10,000 युनिट सेल गरिरहेको थिएँ, 20 रुपिस पर युनिटको दरले सेल गरिरहेको थिएँ, मेरो आफ्नो भेरिएबल कस्ट पर युनिट 10 रुपियाँ थियो, मेरो फिक्स कस्ट 1 लाख रुपियाँ थियो। तर अब यदि मैले आफ्नो फिक्स्ड कस्टमा यदि मेरो सेल्सको भोल्युम 10% ले बढ्यो भने, मानौ मैले 20,000 युनिट सेल गरिरहेको थिएँ, 10% ले मेरो 10% ले मेरो के भन्छ नम्बर अफ युनिट्स टु बी सोल्ड बढ्यो भने मेरो प्रफिट कति बढ्ला त? या त मैले फ्रेश क्याल्कुलेसन गर्नु पर्यो, या मैले सेन्सिटिभिटी एनालिसिस गर्न सक्यो भने, सेन्सिटिभ भनेको त्यो 10% को कारणले मेरो प्रफिटमा कति इम्प्याक्ट, मलाई मेरो इन्टेन्सन त यो छ नि, मेरो पुरा क्याल्कुलेसन गर्ने मेरो जरुरी छैन। मलाई चाहिएको भनेको 10% यदि मैले भोल्युम एक्स्ट्रा सेल गर्यो भने मेरो प्रफिट कति बढ्छ या प्रफिट कति हुन आउँछ हैन। त्यो गर्नको लागि आजको डेटमा सेभरल टुल्स एन्ड टेक्निक्सहरू छन् एभाइलेबल है। यदि कसैले माइक्रोसफ्ट एक्सेल युज गर्छ भने माइक्रोसफ्ट एक्सेल युज गरेर त्यसको बेसिसमा गर्न सक्छन् है। कसैले अरु कुनै टुल्स युज गर्छ भने त्यसको बेसिसमा गुगल स्प्रेडसिटमा पनि कुराहरू छन्। सो त्यही मैले एउटा सानो इभन माइक्रोसफ्टको यहाँ हेर्नुस्, यहाँ व्हाट इफ एनालिसिसमा व्हाट इफ भनेको व्हाट इफ माई सेल्स इन्क्रिज बाई 10%, व्हाट इफ माई भेरिएबल कस्ट इन्क्रिज बाई 10%, व्हाट इफ माई सेलिङ प्राइस पर युनिट इन्क्रिज बाई 10%, व्हाट इफ माई फिक्स्ड कस्ट इन्क्रिज बाई सर्टेन एमाउन्ट। यदि मेरो सर्टेन कुराहरू 4 र 5 वटा फ्याक्टर मध्ये कुनै एउटा फ्याक्टरको मलाई सेन्सिटिभिटी हेर्नु छ भने मेरो प्रोफिटेबिलिटी कतिको चेन्ज हुन्छ यदि मेरो एउटा फ्याक्टरमा चेन्जेस आइदियो भने। त्यस्ता डिसिजनहरू गर्नु पर्यो भने हामी यस्ता एनालिसिसहरू युज गर्छौँ। तपाई यदि पिक्चर हेर्न सकिरहनु भएको छ भने म अझै जुम गरेर तपाईलाई देखाउने कोसिस गरे है। यहाँ हेर्नुस् है। सो माइक्रोसफ्ट एक्सेलमा सिनारियो म्यानेजर, गोल सिक, डाटा टेबल, व्हाट इफ एनालिसिस ट्याब तल देखिरहनु भएको छ है। यस्ता टुल्स र टेक्निक्सहरू एभाइलेबल छन् जसलाई युज गरेर हामीले यी सब गर्न सक्छौं। ल तपाईहरुलाई म एक्ज्याक्ट लाइभ इक्वेसन देखाउँ माइक्रोसफ्टमा। कति जनाले माइक्रोसफ्टमा हेर्ने इच्छा राख्नु भएको छ? हेर्ने त एक्सेलमा हेर्ने? हाउ मच इफ यु सबैले हेर्ने इच्छा राखिरहेछ है। ल सो म तपाईलाई एक्सेलमै देखाउने कोसिस गर्छु। सबको इच्छा है। लास्ट क्लास में एक जनाले सर प्रैक्टिकल सब तो ठीक है, अच्छा है, आप दिखाते हैं, लेकिन हमारा सिलेबस बहुत पीछे है, मलाई चाहिँ हामीलाई चाहिँ मात्रै सिलेबस पढाइदिनुस्, चाँडै पढाइदिनुस् भनेर कुरा गरे। त्यसैले मलाई अब डर लाग्छ है तपाईहरुलाई प्र्याक्टिकल कुराहरु बताउन है। कति जनाको फेरि इन्ट्रेस्ट लेभल डिफरेन्ट हुन्छ है। त्यसैले सबैको इच्छा विपरीत गर्नु पनि राम्रो होइन जस्तो मलाई लाग्छ है। ल हेर्नुस् है, जुन मैले कुरा भनिरहेको थिएँ है। सो यहाँ हेर्नुस् है, यी व्हाट इफ एनालिसिस छ नि, म एकछिन है। ओके, सो मैले यहाँ व्हाट इफ एनालिसिस तपाईहरुले यहाँ हेरिरहनु भएको छ है। सो यहाँ हेर्नुस् छ, you are finding these things right। ल अब हेरौँ है। मानौ मैले यहाँ गिभ मी है, अलिकता म तपाईहरुलाई यो स्क्रिनको साइज पनि ठुलो गर्छु ताकि हेर्दा पनि मजा आओस् तपाईहरुलाई। र मानौ सेलिङ प्राइस पर युनिट 25 रुपीज छ है। र
variable cost per unit 15 रुपियाँ छ मानौ है, र मेरो फिक्स्ड कस्ट मानौ 1 लाख रुपियाँ छ है। मानौ यो तीनवटा इन्फर्मेसन तपाईलाई दिएको छ र मेरो प्रॉफिट को सेन्सिटिभिटी मैले चेक गर्नुपर्ने छ, जसमा मैले भनिरहेको छु यदि मैले युनिट सोल्ड मानौ 20,000 युनिट छ भने तपाई 20,000 युनिट हुँदाखेरि कति प्रॉफिट हुन्छ भन्ने कुरा त इजिली निकाल्न सक्नुहुन्छ होला है। कसरी? सो तपाई के गर्नुहुन्छ, पहिला यहाँबाट दिस माइनस दिस इट बी कन्ट्रिब्युसन मार्जिन है, त्यसो भए दिस एन्ड इन्टु दिस यति चाहिँ कन्ट्रिब्युसन भयो, त्यसबाट फिक्स्ड कस्ट माइनस गर्नुहुन्छ, तपाईको प्रॉफिट यति हुन्छ है। त्यो इजिली तपाईले भन्न सक्नुभयो नि। तर म अब भने भोलिको दिनमा मेरो 20,000 युनिट होइन, मेरो 25,000 युनिट भयो भने कति हुन्छ, मेरो 30,000 युनिट भयो भने कति हुन्छ है। सो हामी रिलेभेन्ट डाटालाई रिप्लेस गर्दै गयो भने प्रॉफिट कति हुन्छ भने निकाल्न त सक्ने। तर मानौ मैले एउटा ग्रिड बनाउनु पर्यो कि मेरो सेलिङ प्राइस, मेरो मलाई थाहा छ डिमान्ड र तपाईहरुले पनि ल अफ डिमान्ड पढ्नु भएको छ कि म प्राइस बढाउँछु भने अफ कोर्स क्वान्टिटी घट्छ, त्यही लजिक छ कि छैन? प्राइस बढायो भने डिमान्ड पनि बढ्नु भनेको कहीं न कहीं ल अफ डिमान्डको विपरीत कुरा भइहाल्यो। ल अफ डिमान्डले भने अनुसार म ट्रेन्ड हेर्न चाहिरहेको छु कि मेरो प्राइस यदि मैले 10% ले चेन्ज गरे र पहिला मैले 20,000 युनिट बेचिरहेको थिएँ, तो मेरो प्राइसमा सर्टेन चेन्जेस गर्न सोचिरहेको छु म। यदि मेरो प्राइस 20 को ठाउँमा 25 को ठाउँमा 30 भइदियो भने र मेरो यो युनिट 18,000 भइदियो भने मेरो प्रॉफिट कति हुन्छ? यो लेभलको एनालिसिसहरु गर्नु पर्यो, जहाँ दुईटा सेन्सिटिभिटी एकसाथ म टेस्ट गर्न खोजिरहेको छु। मेरो प्राइस चेन्ज भयो, अर्कोतिर मेरो भोल्युम पनि चेन्ज भयो। अफ कोर्स ल अफ डिमान्डले त त्यही भनेको हो कि होइन है। सो मानौ मैले के भने एकातिर मैले यहाँ मैले प्राइसहरु लेखे है, मैले लेखे प्राइस, मानौ मेरो प्राइस पहिला 25 थियो, अब 25 को ठाउँमा मैले 26 गर्न खोजे है। या म दुवै सिचुएसन भनिरहेको छु। म 20 बाट सुरु गरे मानौ र 1-1 रुपैयाँको प्राइस चेन्ज गर्दै गए र सेन्सिटिभिटी एसेसमेन्ट गर्न खोजिरहेको छु म है। र तपाईलाई थाहा छ प्राइस घटायो भने क्वान्टिटी पनि 20 रुपैयाँको प्राइस राख्यौं र भोलिको दिनमा चाहिँ 25 बाट 20 गर्ने बित्तिकै पहिला 20,000 क्वान्टिटी बेचिरहेको थियो भने अब 20,000 को भन्दा प्राइस घट्ने बित्तिकै 25 बाट 20 घट्ने बित्तिकै क्वान्टिटी बढ्छ है। सो मानौ सिचुएसन यस्तो भयो कि 20 रुपैयाँ बेच्दाखेरि 30,000 क्वान्टिटी बेच्न सकिन्छ 20 रुपैयाँमा बेच्यो भने है। सो मैले एउटा ग्रिड बनाए, अफ कोर्स सर्टेन ग्रिडहरु ल अफ डिमान्डको अगेन्स्ट होला, मैले 1,000 को सिचुएसन बनाए। अलि 2,000 को निकालौं न। दिस इज द सिचुएसन। मानौ यो नम्बर अफ युनिट सोल्ड छ है, र मानौ यो मेरो प्रॉफिट भइरहेको थियो है। यो प्रॉफिट 1 लाख को प्रॉफिट भइरहेको थियो 20,000 युनिट सेल गर्दा 25 रुपैयाँ सेलिङ प्राइस राख्दा। तर आउने दिनमा यदि मेरो सेलिङ प्राइस 20 भइदियो भने अफ कोर्स म 20,000 भन्दा बढी युनिट बेच्न सक्छु। सो मैले सेन्सिटिभिटी स्टडी गर्दाखेरि यदि 20 रुपैयाँ प्राइस र 30,000 बेच्यो भने कति प्रॉफिट होला, 20 रुपैयाँ प्राइस र 28,000 बेच्यो भने कति प्रॉफिट होला, मतलब यसरी कम्बिनेसन बनायो। 20 रुपैयाँ प्राइस र 26,000 बेच्यो भने कति प्रॉफिट होला, 20 रुपैयाँ प्राइस र 24,000 बेच्यो भने कति प्रॉफिट होला, 20 रुपैयाँ प्राइस र 22,000 बेच्यो भने कति प्रॉफिट होला, 20 रुपैयाँ प्राइस र अफ कोर्स 20 रुपैयाँ प्राइस गर्दाखेरि 20,000 भन्दा त बढी नै सामान बेच्यो नि। अहिले 25 रुपैयाँ प्राइस राख्दाखेरि 20,000 बेचिरहेको थिए र 20 रुपैयाँ प्राइस राख्दाखेरि 20,000 बेच्छु भन्ने सिचुएसन आउनु भनेको ल अफ डिमान्डको अपोजिट हो। तर पनि सिनारियो त बन्न सक्यो नि सर, यदि भोलिको दिनमा
तपाईँ 20 रुपियाँ प्राइस गरिदिनु भयो, क्वान्टिटी त 20,000 बिकिरहेछ हो, त्यो त फेरि त्यसले त्यो भइदियो भने मैले प्राइस त रिड्युस गरिदिएँ, तर मेरो क्वान्टिटीमा ल अफ डिमान्ड अनुसारको इम्प्रुभमेन्ट देखिएन। सायद मेरो प्राइस इलास्टिसिटी रहेनछ मेरो प्रोडक्टमा, जतिसुकै प्राइस चेन्ज गरे पनि मेरो प्रोडक्टको नम्बर अफ क्वान्टिटी टु बी सोल्ड चेन्ज भइरहेको छैन। त्यसले कहीं न कहीं मेरो प्राइस इलास्टिसिटीको बिहेभियरले इम्पैक्ट पार्ने। पहले कहीं प्राइस इलास्टिसिटी नेगेटिव भइदिएला, अच्छा प्राइस घट गया, इसका मतलब कुछ न कुछ तो सामान में गड़बड़ होगा, हुन्छ नि एउटा एक्सेप्सन टु ल अफ डिमान्ड। सामानमा कोही न कोही प्रब्लम पक्का होला, सायद यस्तो त होइन नि कि यसले प्राइस घटाएको छ, कुनै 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 सामानको क्वालिटीमा कम्प्रोमाइज त गरेको छैन। त्यो सोचेर कन्ज्युमरले सामानै किन्न छोडिदियो भने डिमान्ड पनि घटिहाल्छ। तर अगेन ल अफ डिमान्डको एक्सेप्सन्स हुँदाहुँदै पनि हामी सिचुएसन्सहरू हेर्न खोजिरहेछौँ। यदि यो ग्रिडको प्राइस र यो ग्रिडको क्वान्टिटीहरू भयो भने कति प्राइस हुन्छ है। एक त मैले रिस्पेक्टिभ ठाउँमा प्राइस चेन्ज गर्दै जानु पर्थ्यो, क्वान्टिटी चेन्ज गर्दै जानु पर्थ्यो र एमाउन्ट निकाल्न सक्थ्यो। जसरी यही हेर्नुस् न, यदि म यसलाई 20 गरिदिन्थे र यसलाई 30,000 गरिदिन्थे भने म भन्न सक्थे मेरो प्रॉफिट कति भइरहेछ है। सो दिस इज हाउ वी क्यान चेन्ज दिस थिङ्स है। यसलाई 20 को ठाउँमा मैले 22 गरिदिन्थे, यु क्यान विल गेट कि मैले यति प्रॉफिट कमाइरहेछु। या त यहाँ जुन तपाईले हेर्नु भएको थियो यो दुवै भेरिएबल छ मेरो लागि अहिलेको लागि, दिस टु आर भेरिएबल, सेलिङ प्राइसेस र क्वान्टिटी टु बी सोल्ड। यो दुवै भेरिएबलमा चेन्ज गरेपछि मेरो प्रॉफिट कति हुन्छ भन्ने कुरा म यो सेन्सिटिभिटी टेबलबाट हेर्न चाहिरहेको छु कि यो प्राइस र यो क्वान्टिटी भयो भने, यो प्राइस र यो क्वान्टिटी भयो भने, यो कुरालाई हामीले देखाउनको लागि जसले यो टुलहरू युज गरेको छ त्यसलाई सजिलो हुन्छ यो गर्नको लागि। हेर्नुस् है, मैले केही गरेन, यो रेन्ज पहिला बनाएँ, मैले सेन्सिटिभिटी हेर्न चाहिरहेको छु कि प्राइसको सेन्सिटिभिटी, प्राइसको चेन्जेस र क्वान्टिटीको चेन्जेसले गर्दा प्रॉफिटमा के चेन्जेस हुन्छ भन्ने कुरा यो टेबल भित्र देखाउन खोजिरहेको छु। त्यो गर्दाखेरि हेर्नुस् है, डाटामा गए हैन, व्हाट इफ एनालिसिसमा गएर डाटा टेबल निकाले है। डाटा टेबलमा के भइरहेछ, यसले भनिरहेछ कि कुन रो को चेन्जेस, यो रोमा जुन मैले हेर्नुस् यहाँ रोमा लेखेको छु 30,000, 28,000, 26,000, 24,000, 20,000, यो रो भनेको यो यसको रिप्लेसमेन्ट हो, मैले यसलाई सिलेक्ट गरिदिएँ। कलम भनेको प्राइसहरू हो, यो सबै प्राइसहरू हो, प्राइस यसको रिप्लेसमेन्ट हो, यहाँ 25 रुपियाँको रिप्लेसमेन्ट हो। यो टेबलले अब के गर्छ, मलाई डाटा निकालेर दिन्छ। मैले दुईटा मात्रै सिलेक्ट गरेँ एन्ड दिस हैज गिभन मी अ ग्रिड, जसले मलाई भन्यो कि यदि भोलिको दिनमा कि यसले यति क्वान्टिटी बेच्ने कमिटमेन्ट यति प्राइसमा राख्यो भने सायद म यी ग्रिड मात्रै हेर्ने बित्तिकै इजिली भनिदिन सक्छु कि ल तिम्रो प्रपोजल पास छ। मानो सेल्समैन आएर भन्यो सर बहुत प्राइस आपने महंगा कर दिया सामान का, आप मुझे 1 रुपया घटा दीजिए प्राइस में, 25 रुपए में बेच रहे हैं सर 24 रुपए में बेच दीजिए, बेचने के लिए हम लोग को अनुमति दीजिए, परमिशन दीजिए। तो हम बोलेंगे ठीक है, अभी तो 25 रुपए में बेच रहा था तो 20,000 यूनिट बेच रहा था, अगर तुमको हम 24 रुपए कर देंगे तो कितना यूनिट बेच पाओगे? सर 30,000 बेच पाएंगे। मुझे मलाई के गर्नु परेन, 24 रुपया गर्ने बित्तिकै 30 बेच्छ भने यसको मतलब 1,70,000 रुपया उसले कमाएर दिन्छ, जबकि पहिला कति कमाइरहेको थियो हामी, मात्रै 1 लाख रुपया कमाइरहेको। यो ग्रिड आफैमा एउटा हाम्रो डिसिजन मेकिङको लागि रेलेभेन्ट ग्रिड भइदियो। उसले च्याटमा के लेखेको छ, राइट? सो यहाँ रिस्पेक्टिभ प्राइसेस यता रिस्पेक्टिभ क्वान्टिटी राखे, यसले ग्रिड बनाइदियो, सबै कम्बिनेसनको एउटा बनाइदियो। अब त्यसलाई तपाईँ जति लामो जति डिफ्रेन्ट परमुटेसन कम्बिनेसन राख्न सक्नुहुन्थ्यो। कसैले सर 30 रुपियाँ भन्दा बढी प्राइस राखे के हुन्छ, लस पनि हुन्छ नि। उसले भन्यो सर 20 रुपियाँ गरिदिनुहोस् तर म क्वान्टिटी बढाउन सक्दिनँ, उल्टा नेगेटिभ भइदियो भने होला सिचुएसन त्यस्तो। अब ल अफ डिमान्डको प्रोपोजिसनलाई ध्यानमा राख्ने हो भने सायद 25 रुपियाँ भन्दा प्राइस कम गरेपछि क्वान्टिटी बढ्नु पर्थ्यो हैन, तर क्वान्टिटी घटेको सिचुएसन वुड हैव बीन अगेन्स्ट ल अफ डिमान्ड। हामी यो पोर्सनलाई यहाँदेखि यहाँसम्मको पोर्सनलाई, या भनौँ न यहाँदेखि यहाँसम्मको पोर्सनलाई ल अफ डिमान्ड यहाँसम्मको म भन्छु पोर्सनलाई, या मानौँ जिरो इलास्टिसिटी छ भने सायद नेगेटिभ इलास्टिसिटी पनि त हुन्छ नि, हुँदैन? तपाईहरुले त ल अफ डिमान्ड पढ्दाखेरि प्राइस इलास्टिसिटी पढ्नु भएको छ कि छैन है? प्राइस इलास्टिसिटी त पढ्नु भएको छ हैन? एउटा हुन्छ पर्फेक्टली इलास्टिक, रिलेटिभली नट इलास्टिक, सबै हुन्छ नि। माने एकदम
नेगेटिभली एकदम उल्टा बिहेभियर गरिरहेछ, प्राइस घटाए क्वान्टिटी पनि घटिहाल्यो भने अफकोर्स लसमा जान्छ। तर यदि नर्मल ल अफ डिमान्डको लजिकमा जाने हो भने 25 भन्दा मैले प्राइस घटाएँ त मेरो क्वान्टिटी चाहिँ नघट्नु पर्ने, क्वान्टिटी त बढ्नु नै पर्ने। यो सिचुएसनलाई हामीले भनिदिन सक्छौँ कि होइन यो सिचुएसन चाहिँ टेबलमा भए पनि दिस सिचुएसन इज नट एक्सेप्टेबल सिचुएसन, बिकज यो त हुँदैन भनेर ल अफ डिमान्डको विपरीत छ भनेर हामी सर्टेन सिचुएसनलाई एक्सक्लुड गर्न सक्छौँ। तर ओभरअल ल 30 रुपियाँ प्राइस गरेँ तर मेरो क्वान्टिटी पहिला घटिहाल्यो, 20,000 थियो घटेर 18,000। उ त मैले यो ग्रिड बनाएर रेडी राख्छु, उसलाई भन्छु सेल्सम्यानलाई ल तिमी चुज गर के प्राइस तिमीले लिनु छ र के प्राइस तिमी कति क्वान्टिटी कमिट गर्छौ, यो दुवै मध्येबाट कुनै चुज गर। उसले भन्ला सर ठिक छ तपाईँ 24 गरिदिनुहोस् म 28,000 क्वान्टिटी बेचेर देखाउँछु। म ठिक छ यो दुवैको कम्बिनेसनमा आउने 1,52,000 हो। यसको मतलब बल्ले बल्ले भाइ ठीक है पहले 1 लाख कमाते तो 1,52,000 कमाएंगे, मजाले उसको डिसिजन एक्सेप्ट गरिहाल्छु नि हैन। त यसरी डिफरेन्ट टुलहरुबाट अरु पनि छ। यो डाटामा यो जुन व्हाट इफ एनालिसिस हामीले हेरिरहेका थियौं, यो व्हाट इफ एनालिसिस भित्र सिनारियोहरु बनाउन सक्छौं। मल्टिपल उले भने अनुसारको सिनारियो बनाउला। एउटा सिनारियो बनाउला जसमा सिनारियो 1 क्वान्टिटी यति प्राइस यति, सिनारियो 2 क्वान्टिटी यति प्राइस यति, सिनारियो 3 क्वान्टिटी यति प्राइस यति, 10 वटा सिनारियो बनायो। त्यसो भए हामी सिनारियो टेबलमा गएर सिनारियो सिलेक्ट गर्दै जान्छौं। आफै त्यो यहीँको भ्यालु यो यति ठुलो टेबल बन्दैन त्यो केसमा, यही मैले सिनारियोलाई प्रेस गर्ने बित्तिकै यो भ्यालु चेन्ज हुँदै जान्छ। अब त्यो चाहिँ एक्सेल कुनै बेलामा तपाईलाई म सिकाउने मौका पायो भने सिकाउँला हैन। तर यस यो सिनारियो म्यानेजर भन्ने जुन छ नि यसबाट पनि हामी काम गर्छौं। अर्को गोल सिक्छ है, त्यो दुटा पनि हेर्ने हेर्दै हेर्दै टाइम निस्किहाल्छ। फेरि आज यसैमा हामी गइहाल्छौं। Do you want to see the scenario manager and loss also? जाओस् सर जाओस् भन्छ फेरि है। ल हेर्नुस् है, एउटा त यो तरिका भयो थियो। अनि अर्को चाहिँ यो सिनारियो म्यानेजरमा हामी के गर्छौं, डिफरेन्ट सिनारियोहरु बनाउँछौं है। अहिले एउटा पनि सिनारियो छैन यस भित्र। आजको जादु हेरौँ भन्छ फेरि। ल है मैले के गरे, सो मैले सिनारियोहरु एड गरे। कस्तो कस्तो सिनारियो होला, जसरी अहिले हेर्ने हो भने पहिलो सिनारियो बनाए, जसरी सिनारियोको नेम राखे बेस्ट सिनारियो भनौं, बेस्ट सिनारियो बनाए है। बेस्ट सिनारियोमा यो डाटालाई र यो डाटालाई चेन्ज गर्न चाहिरहेको छु। दुईटा डाटालाई चेन्ज गर्नु छ मैले, कुन कुन डाटालाई चेन्ज गरेको। यो डाटामा के गर्ने, अहिले त यो डाटामा 25 र 20,000 देखिरहेछ। बेस्ट सिनारियो भयो भने के हुन्छ, प्राइस पनि मानौ 20 रुपैयाँको ठाउँमा 30 रुपैयाँ भइदेला, क्वान्टिटी पनि 30,000 भइदेला। हुन त ल अफ डिमान्डको अगेन्स्ट, तर यो दिल मागे मोर वाला लजिकमा गयो भने है। मैले एउटा सिनारियो बनाए कि यदि मेरो प्राइस 30 र मेरो क्वान्टिटी 30,000 भइदियो भने एउटा सिनारियो बनाए है। अर्को सिनारियो पनि एड गरौँ फेरि है। फेरि अर्को सिनारियो एड गरौँ, नाम राखौँ बेस्ट थियो भनौँ, मिडियम सिनारियो एड गरौँ है। मिडियम सिनारियोमा चाहिँ यो 25 को ठाउँमा 22 होला र यो मानौ 40,000 होला। जस्ट एज अ लजिक मैले भने है। हुन त जस्तो सिचुएसन हुन्छ त्यसरी हामीले गर्नुपर्ने हुन्छ है। दुईटा सिनारियो हामीले एड गरिदियो है। अब थर्ड सिनारियोको कुरा गरौँ, के नाम राख्ने, वर्स्ट सिनारियो है। वर्स्ट सिनारियोमा हामीले यो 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 चाहिँ प्राइस पनि घट्यो, यो क्वान्टिटी पनि घटिहाल्यो। मानौ 18,000 भइदियो, अहिले 20,000 छ, मानौ 18,000 भइदियो है। यसरी यो सिनारियो पनि हामीले एड गरिदियो। सो अब हामीसँग
तीनवटा सिनारियो भइसक्यो है। सो तीनवटा सिनारियो भयो नि, बेस्ट, वर्स्ट र मिडियम है। अब हेर्नुस् मेरो प्रफिट के छ 1 लाख। अब बेस्टमा हुँदाखेरि हाम्रो बेस्टमा हुँदाखेरि प्रफिट कति, मेरो वर्स्टमा हुँदाखेरि कति प्रफिट, यो कुराहरु मैले हेर्नुपर्ने छ हैन। सो चार्टमा लेख्छु सरी, गरौँला ब्रेक इभन पढ्ने बेलामा ब्रेक इभन सिनारियो गरौँला, डोन्ट वरी है। यो टुलले चाहिँ सबै गर्न हामीलाई अलाउ गर्छन्, हामीले जे पनि गर्न सक्छौं है। ल हेर्नुस् है, यहाँ मैले सिनारियो म्यानेजर छ हामीसँग, यहाँ भनिरहेछ नि वर्स्ट हुँदाखेरि के हुन्छ, वर्स्टमा मेरो प्रफिट कति चेन्ज हुन्छ। मैले वर्स्ट क्लिक गरेपछि यसले आफै चेन्ज गरेर भनिदियो। यदि तपाईको प्राइस 20 र क्वान्टिटी 18,000 भइहाल्यो भने तपाईको प्रफिट 10,000 हुन आउँछ। मिडियममा मैले सिलेक्ट गरेर सो गरे, मिडियम हुँदाखेरि के हुन्छ 22 रुपैयाँ र 40,000 भयो भने 1,80,000 प्रफिट हुन्छ। बेस्ट भयो भने के हुन्छ, बेस्ट मैले सिलेक्ट गरेर सो गर्न भने यसले बेस्टको प्रफिट सो गर्यो। सो यसरी कहिलेकाहीँ हामी कुनै पनि प्रपोजल लिएर जाँदाखेरि तीनवटा सिचुएसन लिएर जान्छौँ। सर देखिए अगर हम लोग ये काम करेंगे, हम 3 सिनेरियो आपके साथ लेके आए, ये सिनेरियो में इतना करने से ये होगा, ये सिनेरियो में इतना करने से ये होगा। ठीक है, तुम सिनेरियो लेके आए तो बताओ, चलो फटाफट सिनेरियो रन करके दिखाओ। अब सिनेरियो चेन्ज गर्दै जान्छौँ, हेर्छौँ प्रफिट। अब मानव बेस्ट सिनेरियोमा त सबभन्दा राम्रो प्रफिट आइरहेछ। सिनेरियो भनेको तीन डिफरेन्ट प्रपोजल छ भनौँ न, तीनवटा प्रपोजल मध्ये कुन प्रपोजल राम्रो छ भन्ने कुरा त हामीले क्विकली हेर्न सक्यौँ नि। जुन प्रपोजलमा सिलेक्ट गर्यौँ र सो गर्यौँ त्यस प्रपोजल अनुसारको प्रफिट देखिरहेछ कि छैन। सो यसरी हामीले एउटा सेन्सिटिभिटीलाई स्टडी गर्न सक्छौँ। व्हाट इफ यदि मेरो सेलिङ प्राइस, व्हाट इफ यसमा मल्टिपल हुन सक्ला है। मानौ मेरो सेल, जसरी यहाँ हेर्नुस् न तपाईको 4 वटा भेरिएबल छ कि छैन, फिक्स्ड कस्ट छ, सेलिङ प्राइस छ, भेरिएबल कस्ट छ, युनिट सोल्ड छ, 4 वटा भेरिएबल छ। चारवटै भेरिएबलमा चेन्ज हुने सिनारियो पनि हुन सक्ला नि। सर यदि 20 रुपैयाँको प्राइस छ, यदि 20 रुपैयाँको प्राइस छ, त्यो प्राइस चाहिँ तपाईले चेन्ज गर्नुभयो भने फेरि यति मात्रै होइन, यसले एउटा समरी, यसमा हेर्नुस् है, मैले तीनवटा सिचुएसन बनाएको छु, यसलाई मैले समरीमा क्लिक गर्यो भने यसले के गर्छ, मतलब यो डाटा टेबलले लिंक गरेको हुनाले यसले मानौ मैले यो सब मिटाइदिए र सिनारियो म्यानेजरमा गए, तीनवटा सिनारियो छ नि, मैले सिनारियो समरी भनेर निकाल्न भने कुन सेलमा गएर देखाउने है। हेर्नुस् यसले सिनारियो बनाइदियो। तीनवटा सिनारियो थियो नि, बेस्ट सिनारियो, मिडियम सिनारियो, वर्स्ट सिनारियो। सो यदि 30 र 30,000 को कम्बिनेसन भयो भने, 22 र 40,000 को कम्बिनेसन भयो भने र 20 र 18,000 को कम्बिनेसन भयो भने प्रफिटहरु कति हुन्छ। एउटा समरी पनि इजिली पोर्ट्रे गर्न सक्छ कि। अब मैले भनिरहेको थिएँ नि प्र्याक्टिकल लाइफमा अझै सजिलो भइहाल्छ, तर त्यो किन सजिलो भइरहेछ बिकज मलाई त्यसको थाहा छ नि। अब त्यतिकै लेम्यानलाई मान्छेलाई ल तपाईँ यो रन गर, यो गर्नुस् त भनेपछि उसले के गर्ला, त्यही पढाइ गरेको अनुसार क्याल्कुलेसन गर्ला, त्यसको बेसिसमा लजिक डिराइभ गर्ला, त्यसको बेसिसमा त्यसले क्याल्कुलेसन गर्दै रिजल्ट भनिरहला। तर यदि त्यसलाई थाहा छ भने केही टुल्सहरु एभाइलेबल छ नि हामीसँग, त्यो टुल्सलाई युज गर्छौँ फटाफट बन्न सक्छ। हेर्नुभयो है, क्लियर छ है। अब कसैले चाहिँ सर म पनि मजाले अहिले नै गर्न सक्छु, अफकोर्स तपाईहरुसँग कम्प्युटर छ भने तपाई अहिले जसरी मैले भनिरहेको थिएँ त्यस अनुसार तपाई चेक गरेर सिक्न सक्नुहुन्छ र भोलिको दिनमा अफकोर्स तपाई आर्टिकलशिपको लागि जानुभयो भने यु विल हैव एक्स्ट्रा एज ओभर अदर जसले यो सिकेका छैन। तपाईँ इम्प्रेस गर्न सक्नु। कतिपय सीएलाई यस्तो कुराहरू आउँदैन, मोबाइलमा नि मिल्छ होइन सर। मोबाइलमा यदि तपाईले एक्सेल डाउनलोड गर्नु भएको छ र यो सबै ट्याबहरू हेर्न सकिरहनु भएको छ भने त्यहाँ पनि गर्न सकिन्छ। मोबाइलमा पनि छ है माइक्रोसफ्टको एक्सेलहरू, त्यसमा पनि गर्न सकिन्छ। तर अलि मोबाइलको नेभिगेसन त्यति फ्रेन्डली नभएको हुनाले तपाईले नेभिगेट गर्दा अलि अप्ठ्यारो हुन्छ। एकैछिन है म
सरी गाइज है, म चाहिँ अब तपाईँको 15 मिनट मैले वेस्ट गरेँ। अब भिडियो पनि मैले अपलोड गर्दाखेरि तपाईँहरूले 15 मिनट बढाइहाल्नु होला है, बिकज यो 15 मिनटसम्म केही छैन, हामीले केही डिस्कसै गरेनौँ। सो एउटा अर्जेन्ट कल अफिसबाट आएको थियो, सो आई वाज स्टक देयर। ल प्लिज है, सो दिस वाट आई सेड, एउटा सिनारियो एनालिसिसबाट गर्न सकियो है, होइन? सो हेर्नु हो त, अहिले डाटा टेबलको मैले एक्सप्लेन गरेको थिएँ, अहिले सिनारियो एक्सप्लेन गरेँ। सिनारियो म्यानेजरमा गएर डिफ्रेन्ट सिनारियोहरू, कहिले काहीँ जब मान्छेहरूले प्रपोजल लिएर आउँछ नि, अनि एक्सेलै मलाई मेरो स्क्रिनमा सो गर्छ। मेरो केबिनमा चाहिँ टिभी पनि राखेको छु भने उसले टिभीमा HDMI केबल लगाएर, सर आई हेभ दिस 3 प्रपोजल, आई हेभ दिस 3 सिनारियो, सिनारियो ए, सिनारियो बी, सिनारियो सी, सिनारियो वर्स्ट, सिनारियो बेस्ट, सिनारियो मिडियम भनेर उसले सिनारियो बनाएको हुन्छ। अनि फटाफट त्यही मैले देखाए अनुसार सिनारियो मा सो गर्दै जान्छ, रिजल्ट देखाउँदै जान्छ। मैले पनि ठिक छ, इन विच सिनारियो वी आर कम्फर्टेबल विथ भन्छु। ल सिनारियो 1 को प्रोबेबिलिटी कति छ, सिनारियो 2 को प्रोबेबिलिटी कति छ, सिनारियो 3 को प्रोबेबिलिटी कति छ। अनि जसरी यसै केसमा हेरौँ न, सिनारियो म्यानेजर छ हामीसँग, मैले भन्छु ल यो सिनारियोको प्रोबेबिलिटी कति छ भन। उसले भन्ला सर यो सिनारियो हुने प्रोबेबिलिटी त 50% छ, यो सिनारियो हुने प्रोबेबिलिटी मानौ 20% छ, र यो सिनारियो हुने प्रोबेबिलिटी 30% छ भने ल यसको मतलब तपाईहरुले पढ्नु भयो होला, इफ दिस इज प्रोबेबिलिटी, दिस इज रिजल्ट, इफ दिस इज x, दिस इज p, देन p सिग्मा px त पढ़नु भएको छ नि, छ कि छैन? स्टैटिस्टिक्स पढ़ते हो तो भैया याद रखो, उसको प्रैक्टिकली बहुत यूज करना होता है, हैं? इसको मतलब मेरो ठीक है भाई, तुम प्रोबेबिलिटी के बेसिस पे भी जाओगे तो कम से कम इतना तो कमा के दोगे। सो सिनेरियो सँगसँगै मैले उसलाई उसको स्टडीको अनुसार प्रोबेबिलिटी पनि सोधिहाल्छु। उसले सर बेस्टमा त यति हुन सक्ला, वर्स्टमा यति जान्छ, ठिक ठिकमा यति आउँछ, ओके, तर यो बेस्ट हुने सम्भावना कति छ, यो वर्स्ट जाने सम्भावना कति छ, मिडियममा बस्ने सम्भावना कति छ? उसले भन्ला सर मिडियममा बस्ने त 50% छ, बेस्ट हुने चाहिँ 25% छ, र 25% वर्स्ट हुने छ। अब प्रोबेबिलिटीमा तपाईलाई थाहा होला नि, हामी मिडियोकर भनेपछि पर्सेन्टेज त्यही राख्नु पर्छ। सो कहिलेकाहीँ यो एनालिसिसहरु गर्दाखेरि प्र्याक्टिकली हामी त्यो लेभलसम्म पनि जान्छौँ है। क्लियर छ होला, राइट? अर्को एउटा अप्रोच छ, दैट इज 3 व्हाट इफ एनालिसिस। हामीले सिनारियो गर्यौं, हामी डाटा टेबल गर्यौं। अर्को गोल सिक छ। गोल सिक भनेको मानौ यहाँ 20 रुपैयाँ र 10,000, 20 रुपैयाँको रेटमा 10,000 रुपैयाँ युनिट सेल गर्दाखेरि 10 लाख रुपैयाँ, 10,000 रुपैयाँ लस भइराछ। गोल सिक भनेको मेरो टार्गेट यदि, सरी के लेख्नु भयो, कसैले चार्टमा के लेखे जस्तो देखियो, 18,000, व्हाट वाज 18,000? ओके यस 18,000, सरी 20 रुपैयाँको रेट र 18,000 युनिट सेल गरेर 10,000 रुपैयाँ लस भइराछ। अर्को जुन फिचर छ यहाँ गोल्डसिक भनेको कि तपाईले के टार्गेट लिइरहनु भएको छ? तपाईले टार्गेट लिइरहनु भएको छ मलाई 2 लाख रुपैयाँ प्रॉफिट चाहियो। सो 2 लाख रुपैयाँ प्रॉफिटको टार्गेट लिँदाखेरि मैले कति युनिट सेल गर्नुपर्छ, या सेम 18,000 युनिट नै सेल गर्नु छ भने कति रेटमा सेल गर्नुपर्छ? मेरो गोल यदि 2 लाख रुपैयाँ प्रॉफिटको छ भने यो भेरिएबल मध्ये कुन भेरिएबललाई कति राख्यो भने म आफ्नो गोल पुग्न सक्छु भन्ने कुरा यो गोलसिकको टेबलले देखाउँछ। सो मैले के गरे, म त्यो सेलमा राखे पहिला कर्सर, व्हाट इफ एनालिसिसमा गए, गोलसिक सिलेक्ट गरे र मैले भने मलाई यो सेलमा जुन मैले यहाँ हेर्नुस् जुन सेल सिलेक्ट गरेको छु सेट सेल लेखिरहेछ, मलाई कति चाहियो, मलाई 2 लाख रुपैयाँ प्रॉफिट चाहियो, यो सेल मलाई 2 लाख को हुनु पर्यो। कुन चेन्ज गरेर? मैले यदि क्वान्टिटी चेन्ज गर्यो भने मेरो यो 2 लाख हुनु पर्यो भने मेरो क्वान्टिटी कति हुनु पर्छ त? हेर्नुस् है, मैले ओके गर्ने बित्तिकै यसले भन्यो कि तपाई 60,000 क्वान्टिटी बेच्नुहुन्छ भने बल्ल यो 2 लाख हुन सक्छ। 20 रुपैयाँको दरले र 60,000 क्वान्टिटी बेच्नु भने 2 लाख हुन सक्छ। सो कहिलेकाहीँ मैले पुरा क्याल्कुलेसन गरिराख्नु परेन, मैले टार्गेट जुन बनाएको थिएँ नि, टार्गेट पुग्नको लागि मैले कुनलाई कति चेन्ज गर्यो भने टार्गेटमा पुग्छु भन्ने कुरा पनि इजिली हेर्न सक्यो नि। सो मैले पुरा म्याथमेटिक्स गरिराख्नु पर्दैन। त्यो मान्छेले मलाई यो प्रपोजल लिएर आयो, मैले भने होइन यार तिमी त भनिराछौ यति कमाउँछौ, तर म त मलाई मेरो इच्छा छ म यति कमाउँछु, ल यति कमाउनको लागि कति युनिट बेच्नु पर्छ? अब उसले फेरि इक्वेसन बनाएर यति कमाउनको लागि सर प्रॉफिट र कस्ट र भोल्युमको इक्वेसन यो थियो, यसमा मैले क्वान्टिटीको क्याल्कुलेसन गर्छु र निकाल्छु, सर यति हुन्छ। जरुरी छैन भाइ। अहिले तपाईले हेर्नुभयो नि, यसले 60,000 क्वान्टिटी भयो भने भयो, आफै भन्दियो नि। फेरि हेराइरहेको छु है, फेरि हेर्नुस्, व्हाट इफ एनालिसिस गोलसिकमा गए, मलाई 1 लाख, मलाई 5 लाख प्रॉफिट चाहियो र मलाई 5 लाख प्रॉफिट चाहियो, म कति युनिट सेल गर्यो भने मैले यो सिलेक्ट गरे,
ओके गरे, यसले चेन्ज गरिदियो। यसको मतलब 1,20,000 युनिट यदि मैले सेल गरेँ भने म 5 लाख प्रॉफिट कमाउँछु। 1,20,000 बाट 5-5 रुपियाँको दरले कन्ट्रिब्युसन आउँछ, 6 लाख रुपियाँ, 1 लाख रुपियाँ फिक्स कस्ट माइनस हुन्छ, 5 लाख प्रॉफिट बच्छ। मैले पूरा मैथमेटिक्स रिपिट त गर्न गरिन नि। हेर्नुभयो, this is what I was telling about sensitivity analysis, right? So in practical, doing those sensitivity analysis is pretty simple, bhanau, but yes, one has to know it. I can bet you that so many CAs are not knowing these things, how to do it. But again, out of exposure, somebody who are interested in doing those things as quickly as possible, they can do it, they can easily do it. Decision they can make at the earliest, है। जति चाँडो तपाईं गर्न सक्नुहुन्छ भन्ने कुराको आउटकम नै बेसिकली यो सबै इन्ट्रेस्ट लेभलबाट आउने हो। सो दिस इज हाउ मैले जुन यो पार्ट तपाईहरुलाई शेयर गरिरहेको थिएँ, जहाँ मैले लेखेको थिएँ, यसरी नै मैले त माइक्रोसफ्ट एक्सेल प्राय युज गर्ने गरेको हुनाले इजिली बने। तर एक्सेलमा मात्र होइन, इभन गुगलको स्प्रेडशीट पनि छ है। गुगलको स्प्रेडशीट तपाईहरुले हेर्नुभयो होला। गुगलमा अकाउन्ट बनाएपछि गुगलको सबै प्रोडक्टको एक्सेस पाउँछ। गुगल ड्राइभ, गुगल स्प्रेडशीट, गुगल फर्म, गुगलको प्रेजेन्टेसन पनि छ, धेरै कुरा छ गुगलको प्रोडक्टहरु। त्यसमा गुगलको पनि यस्तै एक्सेल सिट जस्तै गुगलको स्प्रेडशीट छ। त्यसमा बाइ डिफल्ट यो सबै फर्मुला जुन मैले देखाएँ इजिली हुँदैन। तर एडिनहरु तपाईले एडिनहरु गुगलको स्टोरमा गएर एडिनहरु त्यसमा थप्नु भयो भने यो एनालिसिस गर्ने टुल पनि त्यहाँ तपाई हेर्न सक्नुहुन्छ। त्यहाँ पनि गर्न सकिन्छ, तर त्यहाँ गर्ने तरिका अलिकता डिफरेन्ट होला। एक्सेलमा चाहिँ सिन्स आई युज टु डु इट मोर फ्रिक्वेन्टली, मैले एक्सेलको कुराहरु चाहिँ इजिली थाहा भएको हुनाले इजिली गर्न सकिरहेको छु है। एक्सेलमा फर्मुला राखेको मेथड एकपल्ट भनिदिनु न, दुईवटा रोमा डिफरेन्स गर्दा। डाटा टेबल भन्नुभयो तपाईले, डाटा टेबल जुन सुरुमा हेरेको थियो हामीले, भिडियोमा छ भाइ, भिडियोमा छ भयो, भिडियो फेरि तपाई यदि रिपिट हेर्नुहुन्छ भने त्यसमा आई थिंक रेकर्डेड भएको, त्यही त फाइदा छ नि तपाईलाई। कि फेरि भन्दिउ म, डाटा टेबलको कुरा गर्नुभयो सायद बेबी, जो सुरुमा फर्स्टमा हामी देखाएको थिए, नामै बेबी छ, के गर्ने भाइ? प्रथम हस्ते हो तुम, कुन भन्नु फेरि? फेरि के भन्नु? बेबी फेरि भन्नु? ए भगवान, तुम लोग भी ना बदमाश बच्चे सब हो। आई वाज सेइङ, हामीले तीनवटा कुरा डिस्कस गर्यौं। एउटा डाटा टेबल, अर्को चाहिँ सिनारियो म्यानेजर, है ल। हैन, तिमीहरु पनि बदमासै रहेछौ। म्याम हेर्दै हुनुहुन्छ, म्याम हेर्दै हुनुहुन्छ भने म्यामले के, मैले कुनै गलत कुरा भनेर म्याम हेर्दै हुनुहुन्छ? सर बैग पैक गर्नु रे, घर से बाहर निकालना पड़ेगा क्या? सर का घर उजाड़ोगे तुम लोग? ए भगवान, जोड़ जोड़ के बेबी ना भन्नु सर। ओ माय गॉड, ओके। नामित भएको हुनाले म चाहिँ विवश थिएँ, भुल्नको लागि म के गर्दिन त्यसमा भाइ, मैले के भने हैन ल। सो अब बिजनेस एप्लिकेशन्स मैले जुन पार्ट राखेको छु तपाईहरुले मजाले हेर्न सक्नुहुन्छ। सिनारियो म्यानेजरहरुको युज गरेर, एक्सेल टुलहरुको युज गरेर यस हामी यसलाई अझै सजिलै हेर्न सक्छौं, त्यसमा कुनै डाउट छैन, सजिलै हेर्न सक्छौं। तर एक्जामिनेसनमा त यो सब एलाउड छैन नि। एक्जामिनेसनमा त यस्ता एप्लिकेशन्सहरु ओरिएन्ट गरेर केस स्टडी देला तपाईलाई, र त्यो केस स्टडीमा तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। तो यो पार्ट, यो पेज नम्बर 32 तपाईहरुले यदि पढ्नु भयो होला भने यसमा ती सबै लजिकलाई डिफरेन्ट केस स्टडीजमा राखेको छ है। मैले केस स्टडीको एप्रोप्रिएट आइकन नभेटाउँदाखेरि त्यसलाई छुट्याइदिए थिए। केस भनेको ब्रिफ केस जस्तो भयो, स्टडी भनेको स्टडी टेबल जस्तो भयो भने पिक्चरले पनि इन्डिकेट गर्न सक्नुहुन्छ। सो आउने दिनमा जब म पूर्ण रूपले बुक तयार गर्न सक्छु भने केही आइकनहरु स्पेसिफाई गरेर राखिदिन्छु। बिजनेस एप्लिकेसन छ भने, कन्क्लुजन छ भने त्यसलाई शंखबाट, नर्मली शंखले कन्क्लुड गरिरा हुन्छ नि, शंखको सिम्बल वुड बी इंडिकेटिंग दैट दिस इज कन्क्लुडिङ पैराग्राफ अबाउट दिस कन्सेप्ट। केस स्टडीज लाइक दिस है। अब केस स्टडीमा यदि तपाईले राम्ररी हेर्नुहुन्छ भने आई हैव ट्राइड टु इनबिल्ड
all appropriate cases to the extent possible है। र पछि धेरै नै सिचुएसन्स भइदिएको हुनाले मैले एउटा एक्जस्टिभ सिनारियो बनाएर तपाईले देखाउन खोजेको छु, जुन तलको टेबलहरुमा तपाईले पक्का हेर्नुभयो होला है। सो केस स्टडीजमा मैले के ध्यान राखेर यो कुराहरु गरेको छु भन्दाखेरि, सो मानौ फेरि मैले एक्सेल देखाए, कहीं न कहीं हाम्रो टोटल एनालिसिसको लागि यही चारवटा फ्याक्टर छ। म यदि तपाईहरुलाई भनौं भने these four factors are basically deriving the profitability and all, हो कि हैन? कति प्राइस पर युनिट छ, कति भेरिएबल कस्ट पर युनिट छ, कति फिक्स्ड कस्ट छ, र कति मेरो भोल्युम अफ अपरेसन छ। यही चारवटा फ्याक्टर छ नि हाम्रो लागि। यही फ्याक्टरमा कुनै फ्याक्टरको चेन्ज गरेर तपाईले निकाल्न सक्नुहुन्छ, यो चेन्ज भयो भने के, यो चेन्ज भयो भने के, यो चेन्ज भयो भने के, या यो चेन्ज भयो भने के। यही चार फ्याक्टर मध्ये न कुनै चेन्ज हुन्छ होला, या एउटा चेन्ज हुन्छ होला, या दुईटा चेन्ज भइरा होला, या तीनवटा चेन्ज भइरा होला, चारका चारवटै कुरा पनि चेन्ज भइरा होला नि। यही कुराहरु नै चेन्ज हुन्छन्। त्यसैलाई ध्यानमा राखेर, यो चार फ्याक्टरलाई ध्यानमा राखेर, इफ यु सी हामीले चार पाँचवटा केस स्टडी त तपाईको सामने क्याल्कुलेसन साथ दिएको छ है। मानौ यही कुरा गर्ने हो भने हामी रिकल गरौँ, जुन 400 स्टक उले पर मन्थ बेचिरहेको थियो। अब जुन अनर छ टंक प्रसादले चाहिँ सोचिरहेछ किन यसमा हाई क्वालिटी कम्पोनेन्ट्स किन नलगाउने, तर यो लगाउँदाखेरि के हुन्छ, मेरो भेरिएबल कस्ट बढ्छ। भेरिएबल कस्ट बढ्यो भने के हुन्छ, मेरो कन्ट्रिब्युसन मार्जिन घट्छ है। सो मानौ यदि 200 रुपैयाँको राम्रो क्वालिटीको प्रोडक्ट यसमा थपिदियो भने, या त्यस्तो क्वालिटीको सामान मैले लगाइदिए जसको कारणले 200 रुपैयाँ मेरो भेरिएबल कस्ट बढिहाल्यो भने, क्वालिटी त बढ्यो तर सेल्स म्यानेजरले बोलायो, हेर यार पहिलेको क्वालिटी भन्दा मैले राम्रो क्वालिटीको प्रोडक्ट राखिदियो भने के तिमी सेल्स बढाएर देखाउन सक्छौ? उले भन्ला हो सर, पहिला 400 स्टक बेचिरहेको थिए, तपाईँ राम्रो क्वालिटी हालिदिनुस्, म 480 स्टक बेचेर देखाइदिन्छु। अब सोच्नुस् के म म्यानेजमेन्टलाई डिसिजन दिनु पर्यो भने के हायर क्वालिटी कम्पोनेन्ट लगाउनु उचित छ कि छैन? म के सजेसन दिन्छु त्यो म्यानेजमेन्टलाई? विल आई सजेस्ट दैट मैनेजमेंट टू गो अहेड and do that high quality goods, high quality component लगाउनको लागि सजेस्ट गर्छु। त्यसको लागि मैले हेर्नु पर्यो कि हाई क्वालिटी गर्दाखेरि मेरो सेलिङ प्राइसमा चेन्ज भइरा छैन, तर मेरो 80 युनिट्स त एक्स्ट्रा सेल भइराछ नि। त्यो 80 युनिट्सको एक्स्ट्रा सेलमा मेरो केही एक्स्ट्रा कन्ट्रिब्युसन त आइरा होला, बट एट द सेम टाइम जुन पहिला 400 युनिट्स मैले पाइरा थिए त्यसमा त मेरो कन्ट्रिब्युसन घटिहाल्यो, किनभने 200 रुपैयाँ मैले बढाउनु पर्यो। सो त्यो सिचुएसनमा मैले नयाँ प्रपोजल एक्सेप्ट गर्ने कि नगर्ने मैले कम्पेरेटिभ बनाइदिए। अच्छा, पहिला बिना क्वालिटी हाई क्वालिटी प्रोडक्ट युज गरिकन मेरो के प्रॉफिटेबिलिटी थियो, हाई क्वालिटी प्रोडक्ट युज गर्दाखेरि मेरो के प्रॉफिटेबिलिटी छ है। मेरो भेरिएबल कस्ट त चेन्ज भइरा छैन नि, मात्रै मेरो फिक्स्ड कस्ट मेरो फिक्स्ड कस्ट चेन्ज भइरा छैन, या मेरो भेरिएबल कस्ट मात्रै चेन्ज भइरा छ, सेलिङ प्राइस पनि सेम छ, मेरो भोल्युम पनि चेन्ज भइरा छ। दुईटा फ्याक्टर चेन्ज भइरा छ, भेरिएबल कस्ट पर युनिट र सेल्स क्वान्टिटी चेन्ज भइरा छ। यो दुईटा फ्याक्टरलाई चेन्ज गरेपछि मेरो प्रॉफिटेबिलिटीमा यसले कस्तो प्रभाव पार्छ? यदि चेन्ज गरेर पनि मेरो प्रॉफिट बढिरहेछ भने आई विल बी सेइङ यस प्लिज गो अहेड डु इट। यदि हैन प्रॉफिट घटिरहेछ भने आई विल बी सेइङ नो, यसो नगर है, यसले प्रॉफिट घटाइदिन्छ। सो म्यानेजमेन्टलाई हामीले सजेसन दिने भनेको त्यस्तो सिनारियोहरुमा है। हेर्नुस् यहाँ 480 स्टक हुँदाखेरि 1800 को दरले कन्ट्रिब्युसन भइरहेछ। पहिला याद गर्नुस् 5000 को रेट थियो, 3000 मेरो भेरिएबल कस्ट हुन्थ्यो, पर युनिट कन्ट्रिब्युसन 2000 थियो। अब फिक्स कस्टमा केही चेन्जेस छैन, मात्रै भेरिएबल कस्ट चेन्ज भइरहेछ। भेरिएबल कस्ट चेन्ज भयो भने कन्ट्रिब्युसन पनि चेन्ज हुन्छ। सो यदि हाई क्वालिटी कम्पोनेन्ट लगायो भने 2000 कन्ट्रिब्युसनको ठाउँमा 1800 भइहाल्ला, तर 480 स्टक बेच्छौं त्यस केसमा 8,64,000 कमाउने कन्ट्रिब्युसन हुने भयो। प्रेजेन्ट सिचुएसनमा हेर्दाखेरि 2000 को मेरो कन्ट्रिब्युसन थियो, तर 400 स्टक मात्रै बेच्न सकिरहेको थियो। तो प्रेजेन्टमा हेर्दाखेरि 8 लाख रुपैयाँ पाइरहेको थियो भने रिवाइज सिचुएसनमा 8,64,000 पाइरहेको छु। बढी नै रहेछ नि, 64,000 को बढोत्तरी भइरहेछ। सो हामी के भन्छौँ, हायर कम्पोनेन्ट शुड बी युज्ड बिकज यसमा फिक्स्ड कस्ट चेन्ज भइरहेको छैन, तर 64,000 रुपैयाँको कन्ट्रिब्युसन हाम्रो बढिरहेछ, जसले गर्दा मेरो ओभरअल प्रॉफिट पनि 64,000 ले बढ्छ। यसरी पाँचवटा सिचुएसन्स तपाईहरुले यदि राम्ररी पढ्नु भयो होला भने यु वुड हैव understood these 5 different situations. Again सिचुएसनमा पनि दुई दुईवटा पेयर बनाएको छ हामीले। मानौ एउटा यो सिचुएसनमा के भइरा थियो, त मेरो भेरिएबल कस्ट चेन्ज भइरा थियो र मेरो सेल्स भोल्युम चेन्ज भइरा थियो केस स्टडी 1 मा। केस स्टडी 2 मा मेरो फिक्स्ड कस्ट चेन्ज भइरा छ र मेरो सेल्स भोल्युम चेन्ज भइरा। मैले स्टेटमेन्ट बनाएर हेरे, अच्छा भाई अभी ऐसा है
एक्सपेक्टेड ये है, देखते हैं चेंजेस क्या हो रहा है। चेंजेस पूरा प्रॉफिट बढ़ाता हुआ दिख रहा है 340 से 440, बिल्कुल करना चाहिए। क्यों नहीं करना चाहिए? बिल्कुल करना चाहिए, करो चेंज। तुम फिक्स कॉस्ट भी चेंज करो, देखो मतलब बड़ा सा एडवर्टीजमेंट करके देखते हैं, मेरा अगर सेल्स वॉल्यूम बढ़ गया तो करना चाहिए ना, क्योंकि प्रॉफिट बढ़ रहा है। तो हामी डिसिजनमा त्यसरी गएर कन्क्लुसिभ इभिडेन्सको साथ, क्यालकुलेसनको साथ सजेस्ट गर्न सक्छौँ म्यानेजमेन्टलाई है। अल्टरनेटिभली पनि छन् गर्ने है, कन्ट्रिब्युसन कति आयो, लेस इन्क्रिमेन्टल एडभर्टिजमेन्ट हेर्नुहोस् 1,40,000, त्यसैलाई निकाल्ने अर्को तरिका पनि हुन सक्ला। अर्को तरिका पनि कतिपयले भन्ला कि सर मेरो त मात्रै एडभर्टिजमेन्टको कस्ट नबढिरहेछ, मात्रै फिक्स कस्ट नबढिरहेछ, कन्ट्रिब्युसन त एक्ज्याक्टली नै छ। मेरो सेल्स बढ्यो 6 लाख रुपियाँले, 40% त मेरो कन्ट्रिब्युसन पर्सेन्टेज थियो नि, 6 लाखको 40% 2,40,000 हुने भयो। 1 लाखको एक्स्ट्रा कस्ट गर्दाखेरि मेरो कन्ट्रिब्युसन यदि 2,40,000 आइदियो भने 1,40,000 त मैले एक्स्ट्रा पाइरहेको छु है। सो यसरी हामीले अल्टरनेटिभ तरिकाबाट पनि कन्क्लुड गर्न सक्छौँ। थर्ड केस स्टडीमा यदि तपाईँहरू हेर्नुहुन्छ भने मैले फिक्स कस्ट, सेलिङ प्राइस, सेल्स तीनटा भेरिएबललाई चेन्ज गर्यो भने के इम्प्याक्ट पर्ला त? अगेन सेम तरिकाले टेबल बनाउनुहोस्, एक्जिस्टिङ हुँदा यो, नयाँ हुँदा यो के भइरहेछ, 3 लाखबाट गरेर 240 भइरहेछ। अनि हामी के भन्छौँ, होइन यस्तो गर्नु ठिक छैन, यसले त प्रॉफिटै तिमीलाई घटाइदिन्छ, मत करो ये काम। दिस इज हाउ यू वुड बी concluding some proposals with your calculations. Without calculation, simply declining that, yet I don't like you because your face is very ugly. That should not be the business case, right? Business case has to be in such a way that you are rejecting, but with calculation, with evidence. Why I am rejecting? Look, because your proposal is yielding negativity, your project is reducing my profitability. That is the reason I am rejecting. The person to whom you are to whom you are saying no will also get convinced and go with happy face. Hey, किन सरले मना गर, किन सरले नो भन्नुभयो त्यसको कारण पनि उलाई थाहा हुन्छ, उ पनि हाँसेर जान्छ र कन्भिन्स भएर जान्छ है। सो फोर्थ केस पनि यस्तै छ। फिफ्थ केसमा मात्रै सेलिङ प्राइसको चेन्ज भयो भने अफकोर्स सेलिङ प्राइसको चेन्ज भयो, त्यस कारणले ल अफ डिमान्ड प्रिभेल गर्ला, क्वान्टिटी घट्ला, ब्लाब्ला हुन सक्छ। अर्को यस्तो पनि हुन सक्छ कि होइन अचानक कुनै नयाँ अर्डर आइहाल्यो, नयाँ अर्डर आइहाल्यो त्यसले मेरो एक्जिस्टिङ भोल्युम अफ अपरेसनलाई कुनै फरक परिरहेछ, र नयाँ अर्डर बल्कमा अर्डर आएको छ, उसले भनिरहेछ कि म तपाईँलाई प्र्याक्टिकल एक्जाम्पल भन्छु यसमा है, मसँग टाइम अलिक कम छ तर प्र्याक्टिकल हामीले के गरेका थियौँ है। चौधरी ग्रुपको टेलिभिजन, अब तपाईँलाई थाहा होला दसैँको बेलामा हामीले टिभी अफर निकालेको थियौँ वर्लिङमा है, कतिपयलाई थाहा छ कि छैन, कतिपयले किने पनि होला कतिपय घरमा। त्यो टिभी हामीले निकाल्दाखेरि हामी चौधरी ग्रुपलाई भने, हेर तिम्रो नर्मल आफ्नो डिस्ट्रिब्युसन च्यानल छ जहाँ तिमी डिस्ट्रिब्युटरहरूको थ्रु सामान बेच्ने गर्छौ, तिमी बेच, त्यो डिमान्ड त्यो मार्केटमा मैले अल्टर गरिन, तर हाम्रो जुन इन्टरनेटको कस्टमर छ त्यो इन्टरनेटको कस्टमरलाई म बिना प्रॉफिट लिकन तिमीसँग सस्तो रेटमा कस्टमरलाई टिभी दिलाउन चाहिरहेको छु, के तिमी तयार छौ? तर मलाई एकदम हेभी डिस्काउन्टमा दिनुपर्छ। त्यही टिभी जुन मार्केटमा डिलर च्यानल माध्यमबाट 20,000 देखि 25,000 को रेटमा बिकिरहेको थियो, त्यही सेम टिभी हामीले आफ्नो कस्टमरहरूलाई 12,500 मा उपलब्ध गराउन सक्छौँ। त के चौधरी ग्रुपले फ्रीमा दिइहाले? होइन, उसले के इभ्यालुएट गर्यो कि मेरो आफ्नो डिमान्ड, आफ्नो भोल्युम अफ अपरेसन त घट्या छैन नि, त्यो त स्टेटस को छ त्यतिकै छ, त्यो भन्दा एडिसनल यसले मसँग 20,000 टिभी को डिमान्ड गरेको छ। सो 20,000 टिभीमा मैले 500 रुपियाँ मात्रै कमायो भने पनि आई विल बी एबल टु अर्न 10 लाख रुपिज नि, मलाई के नुकसान भइरहेछ र? त्यसैले उसले ओभरअल जति पनि च्यानलमा गर्ने प्रॉफिट सबैलाई इग्नोर गर्यो, तर सस्तो मार्जिनमा मलाई त्यो प्रोडक्ट दियो। त्यो प्रोडक्ट हामीले आफ्नो एन्ड कस्टमरलाई दिन सक्यो, हाम्रो कस्टमर पनि ह्यापी। अल्टिमेटली मैले प्रॉफिट कमाउनु छैन तर म आफ्नो कस्टमरलाई ह्यापी राख्न सक्यो भने कस्टमर लोयल हुन्छ वर्लिङ प्रति। त्यो पर्सपेक्टिभमा हामीले त्यो डिल गर्न गयो। म पर्सनली गएर त्यो डिल गरेर आएर बार्गेनिङ गरेर त्यो प्राइसमा ल्याएको थिएँ र अल्टिमेटली त्यो फाइदा के भयो, हाम्रो कस्टमर ह्यापी भयो। कस्टमरको सेटिस्फ्याक्सन इज अल्सो वान अफ द गुड केपीआई विच अर्गनाइजेसन्स वान्ट्स टु एचिभ। त्यो एचिभ हुनु भनेको लङ टर्ममा गएर मेरो आफ्नो बिजनेसमा फाइदा गर्छ। र त्यहाँ त्यो लेभलको डिसिसन गर्ने बेलामा सिजीको पोइन्ट अफ भ्यूले हेर्दाखेरि सिजीले के गर्यो होला, यो त बल्क अर्डर आएको छ, यो बल्क अर्डरमा मेरो कुनै नुकसान हुनेवाला छैन, बल्कि मलाई थोरै मार्जिन भए पनि मेरो त एक्स्ट्रै प्रॉफिट छ नि, यसले मेरो एक्जिस्टिङ अपरेसनलाई त इम्प्याक्ट गरिरहेको छैन नि। तर उसले भन्थ्यो होइन तपाईँलाई 20,000 दिन्छु, 500 रुपियाँ मात्रै प्रॉफिट कमाउँछु, तर यसको कारणले मेरो अर्को च्यानलमा जुन सेल हुन्थ्यो त्यो सेल मेरो घटिहाल्छ, त्यहाँ त मैले 5,000 रुपियाँ पर टिभी कमाइरहेको थिएँ। त्यो यदि भएको भए उसले म उता कति सेक्रिफाइस गर्नुपर्छ यो डिल लियो भने, र यता म कति कमाइरहेको छु त्यसलाई कम्पेयर गर्थ्यो।
र यदि मैले दिएको अफरमा उसले पाउने प्रफिटको एब्सोल्युट एमाउन्ट भन्दा उताको सेक्रिफाइस कम भएको मेरो डिलले एक्सेप्ट गर्थ्यो, अदरवाइज एक्सेप्ट गर्दैन थियो। मैले उसलाई सम्झाएँ, हुन त उतातिरको पार्टी पनि समझदार थियो, एक्सपिरियन्स थियो, हामीभन्दा धेरै एक्सपिरियन्स मान्छे थियो, उसले म्याथमेटिक्स मजाले बुझ्न सक्थ्यो, उसले हेऱ्यो अनि त्यसै कारणले त्यो सस्तो रेटमा त्यो टिभी बेच्न तयार भयो। दिस इज हाउ वी कन्क्लुडेड दैट है। सो आज यतिकै राखौँ। त्यसपछिको जुन 2-3टा पेज छ, आई बिलिभ तपाईहरुले बुझ्ने कोसिस गर्नुभयो होला। यसमा चाहिँ मैले अलिकता कुराहरूलाई कोरिलेट गरेको छु र यो जुन इन्डिकेसन्सहरु छ, अप भयो भने मतलब अप, यो जुन तपाईं हेरिरहनु भएको छ ग्रीन कलरको अप, दैट इन्डिकेट्स यदि मेरो सेलिङ प्राइस पर युनिट बढ्यो, जसको कारणले मेरो सेल्स भोल्युम पनि बढ्यो। यो सिचुएसन हुनु चाहिँ अलिकता हाइपोथेटिकल देख्छ, थ्योरेटिकल देख्छ। किन बिकज ल अफ डिमान्डको अगेन्स्ट छ। ल अफ डिमान्डले त्यही भन्छ, प्राइस बढाउनु भयो भने क्वान्टिटी भोल्युम डिमान्ड घट्छ भने, त्यही त भनिरहेको थियो नि। त्यस कारणले कुनै कुरा प्र्याक्टिकली फिजिबल छैन। तर पनि यस्तो भइदियो भने के तपाईँ एक्सेप्ट गर्नुहुन्न कि गर्नुहुन्न? गर्नुहुन्छ होला नि यार। यदि मैले सेल्स प्राइस बढाएँ, अरू कुनै फ्याक्टरमा चेन्ज भएको थिएन, मेरो भेरिएबल कस्ट सेम थियो, फिक्स कस्ट सेम थियो, प्राइस बढाउन साथ यदि मेरो भोल्युम बढिहाल्यो भने अफकोर्स दुवै हातले म त्यो प्रपोजल एक्सेप्ट गर्छु, किन यसले त इभेन्चुअलिटी प्रॉफिट नै ल्याउँछ। तर यस्तो सिचुएसन सायद प्र्याक्टिकली फिजिबल नहोला। त्यस्तै सिचुएसन्सहरु तपाईँ यदि हेर्नुहुन्छ भने यु कुड हैव सीन इट। सेलिङ प्राइस घट्यो, प्राइस भोल्युम पनि घटिहाल्यो। सेलिङ प्राइस बढ्यो तर भोल्युम घट्यो। यो ल अफ डिमान्डको लजिकमा काम गरिरहेछ। सेलिङ प्राइस घट्यो भने भोल्युम बढ्ला, यो ल अफ डिमान्डमा काम गरिरहेछ। तर यस्तो डिसिजन लिँदाखेरि हामीले सेलिङ प्राइस बढाएँ, भोल्युम घट्यो, हाइली इलास्टिक छ, यदि मैले अलिकता प्राइस बढाएँ, मेरो क्वान्टिटी धेरै नै घटिहाल्यो भने ओभरअल प्रॉफिट त पक्का घट्छ। त्यसैले मेरो डिसिजन लिने बेलामा म प्राइस इलास्टिसिटीलाई बेसमा राखेर डिसिजन लिन्छु। क्याल्कुलेसन त गर्छौँ नै हामीले, बिना क्याल्कुलेसन गरिकन हुन्न है। तपाईहरुले यो जुन कुराहरु छ नि त्यो एकचोटी मजाले बुझ्ने कोसिस गर्नु होला। आफै आफ्नो मनबाट आन्सर आउनु पर्यो। मनबाट आन्सर आउनुको मतलब कहीं न कहीं लजिकलाई तपाईले अन्डरस्ट्यान्ड गर्न खोजिरहनु भएको छ र बुझिरहनु भएको छ भन्ने कुरा एभिडेन्ट हुन्छ है। क्लियर छ? क्लियर छ? क्लियर? ओके ग्रेट है। ल आज यसैमा विराम गरौँ, यही रोकौँ हामी। टेक केयर।